हेलो एभ्रिवान, वेलकम टु नेपाल टेक रोबोटिक्स। आज हामीले यो जुन दुईटा खुट्टा भएको एलडिआर हुन्छ, यो दुईटा खुट्टा भएको एलडिआरलाई चाहिँ आर्डिनोमा राख्न मिल्ने जसरी अथवा प्रोजेक्टमा युज गर्न मिल्ने जसरी मोड्युलमा कसरी चेन्ज गर्ने, आइसी यो एलडिआरलाई चाहिँ एलडिआर मोड्युल कसरी बनाउने भन्ने बारेमा आज यो भिडियोमा सिक्न जाँदैछौँ। मोड्युल हुनको लागि चाहिँ मिनिमम 3टा पिन चाहियो, एउटा प्लस, एउटा ग्राउन्ड, एउटा सिग्नल। त्यही भएर चाहिँ हामीले यो 3टा खुट्टामा कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा सिक्छौँ। अनि एट लास्ट तपाईँले यो एलडिआरलाई एलडिआर मोड्युलमा चेन्ज गर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट दिस भिडियो। यसको लागि चाहिँ एउटा एलडिआर चाहियो, अनि एउटा 10K को रेसिस्टर चाहियो, अनि यो रेसिस्टरलाई चाहिँ एलडिआर को एउटा खुट्टामा चाहिँ सोल्ड गरिदिने। अब यो 3टा खुट्टामा चेन्ज भएको छ। अब तपाईले यसलाई आर्डिनोमा युज गर्न सक्नुहुन्छ। यसलाई पोजिटिभमा राखेर अनि यसलाई चाहिँ सिग्नल पिन मानेर र यसलाई चाहिँ ग्राउन्ड मानेर है। अब यो एलडिआर चाहिँ एलडिआर मोड्युलमा चेन्ज भएको छ, जसमा चाहिँ रेसिस्टरबाट आएको चाहिँ ग्राउन्डमा जान्छ, अनि जुनमा रेसिस्टर सोल्ड भएको छ यो सिग्नलमा जान्छ भने जुनमा चाहिँ केही पनि सोल्ड भएको छैन यो चाहिँ पोजिटिभ पिनमा जान्छ। अब यो भयो एलडिआर मोड्युल, यो भयो एलडिआर मोड्युल है।